पाइथनको अदर टाइप्स भित्र चाहिँ यहाँ 8 वटा सब टपिकहरू रहेका छन् र सुरुको रहेको छ नन, अनि डिक्सनरिज, डिक्सनरी फङ्सन्स, टपल्स, लिस्ट स्ल्यासेस, लिस्ट कम्प्रेन्सन्स, स्ट्रिङ फर्म्याटिङ, युजफुल फङ्सन्स रहेको छ। र नन, नन भनेको एउटा अब्जेक्ट हो। जस्तै डेफ एउटा फङ्सन लेखेका छौँ र त्यसभित्र चाहिँ हामीले ए भन्ने प्रिन्ट गरेको छौँ र यो फङ्सनलाई चाहिँ हामीले बीले डिनोट गरेको छौँ अथवा बीमा चाहिँ रिनेम गरेको छौँ। यहाँ फङ्सन कल भएको छ त्यो अनुसार चाहिँ हाम्रो यो प्रिन्ट हुन्छ। यो फङ्सनभित्रको चाहिँ जुन चाहिँ यो चाहिँ आई होइन, एक्चुअली यो चाहिँ ए भन्ने चाहिँ प्रिन्ट हुन्छ यो फङ्सन कल भए अनुसार। र प्रिन्ट बी, यो भनेको बी प्रिन्ट भएको छ, बी मतलब फङ्सन, फङ्सन प्रिन्ट हुँदैन फङ्सन। यदि हामीले फङ्सन कल चाहिँ गर्न सकिन्छ तर फङ्सन प्रिन्ट भनेको यो नन प्रिन्ट हुन्छ। रहेको छ डिक्सनरिज, यो भनेको एउटा डाटा स्ट्रक्चर हो। जस्तै डी इक्वल टु राम इज टु, यहाँ हाम्रो डाटाहरू छन्, रामको मार्क्सहरू मार्क्सहरू 3टा सब्जेक्टको मार्क्सहरू, हरिको 3टा सब्जेक्टको मार्क्सहरू यसरी लेखेका छौँ। र हामीले प्रिन्ट गर्नु छ हरिको मार्क्सहरू जुन छ, हाम्रो हरिको मार्क्सहरू प्रिन्ट गर्नु छ, हरिको यतापट्टि जति भ्यालुहरू छन् त्यो चाहिँ प्रिन्ट भएको छ। यसरी चाहिँ हामीले डाटा स्ट्रक्चर अथवा डिक्सनरिजको चाहिँ युज गर्न सकिन्छ। र नेक्स्टमा रहेको छ डिक्सनरी फङ्सन्स। यसमा चाहिँ जस्तै एक्स इक्वल यति छ 1:1, हामीले एउटा नम्बर त्यसको स्ट्रिङ, नम्बर स्ट्रिङ यसरी लेखेको छौँ। र लास्टमा चाहिँ हाम्रो यो हुन्छ, यो कमा चाहिँ हामीले बिर्सनु भएन, जस्तै यहाँ पनि छ। र हामीले यसरी लेखेको छ प्रिन्ट 1 इन एक्स, एक्समा 1 छ ट्रु आउँछ। र 1 इन एक्स मतलब यो 1 भनेको यो फल्स हुन्छ, किनकि हामीले यो मात्र एक्समा भएको मानिन्छ। यो भनेको यसको डाटा हो, यो भनेको यसको डाटा हो। र हामीले यसरी इनको साथ हामीले नट इन पनि युज गर्न सकिन्छ। टपल्स भनेको के हो? टपल्स भनेको एउटा लिस्ट जस्तै हो र यसमा चाहिँ यसरी लेख्न सकिन्छ, जस्तै TABC यस्तो कोमा दिएर लेख्न सकिन्छ अथवा 1 2 3 लेख्न सकिन्छ। र प्रिन्ट हामीले इन्डेक्समा यो जुन इन्डेक्सको प्रिन्ट गर्नु छ त्यसरी चाहिँ हामीले ब्राकेटमा चाहिँ यसरी स्क्वायर ब्राकेटमा यसरी लेखिन्छ। टी भित्रको 2 भनेको 0 1 2 मतलब सी प्रिन्ट भएको छ। र यदि हामीले इम्पिटी टपल बनाउनु छ भने चाहिँ यसरी ब्राकेटमा इम्पिटी टपल बनाउन सकिन्छ। र फिफ्थमा रहेको छ लिस्ट स्ल्यासेस। यसमा चाहिँ कस्तो छ, ए इक्वल टु हामीले कुनै नम्बरहरू राखिन्छ, एनी ऱ्यान्डम नम्बरहरू अथवा समथिङ कुनै डाटाको। र प्रिन्ट हामीले प्रिन्ट ए 1:3, यो भनेको के हो भन्दाखेरि इन्डेक्स 1 भनेको यसमा यो हो र इन्डेक्स 3 भनेको यो 1 देखि 3 सम्म हामीले प्रिन्ट गर्नु छ। 3 तर यो 3 भनेको 3 भन्दा सानो भनेको 3 भन्दा सानो भनेको 2 सम्म, 1 देखि 2 सम्मको भ्यालुहरू अथवा समथिङ डाटाहरू चाहिँ हामीले प्रिन्ट गर्नु छ। जस्तै 0 1 2 3 भनेपछि 3 भन्दा सानो 5 र 7 प्रिन्ट भएको छ यसरी। र अर्को रहेको छ यो भनेको यसको मतलब के हो, खाली भनेको 0 देखि अथवा स्टार्टिङ पोइन्टदेखि 5 सम्म 2 को डिफरेन्समा भनेको के हो, 0 देखि भनेको यहाँदेखि 5 सम्म 1 2 3 4 5 भनेको यहाँ 8 सम्म पुग्यो, 2 को डिफरेन्समा भनेको 0 देखि 5 0 1 2 3 4 5 मतलब यहाँसम्म 4 सम्म र 2 को डिफरेन्समा भनेपछि सुरुको 0 प्रिन्ट हुने, त्यसपछि 1 2 7 प्रिन्ट हुने भयो, 1 2 4 प्रिन्ट हुने भयो। यसरी चाहिँ हामीले प्रिन्ट गर्न सकिन्छ। र यो भनेको चाहिँ के हो, यो भनेको सुरुको स्टार्टिङ पोइन्ट, सेकेन्डको लास्ट पोइन्ट अथवा लास्ट जुन छ हाम्रो यो 6 भयो जस्तै लास्टलाई मानिन्छ। र 2 भनेको 2 को डिफरेन्स अनुसार, जस्तै यो फर्स्टको प्रिन्ट हुने भयो, त्यसपछि 1 2 मतलब यो प्रिन्ट भन्यो 1 2 यो प्रिन्ट हुने भयो, यसरी चाहिँ प्रिन्ट हुन्छ। र अर्को रहेको चाहिँ 1:-1 यसको मतलब भनेको के हो, 1 देखि -1 सम्म, 1 भनेको यो हो, -1 भनेको लास्टदेखि -1 यो, -2 -3 -4 यसरी हुन्छ। 0 देखि 6 सम्म भनेको यो 1 देखि -1 भनेको लास्ट डिजिट। सब टपिक 6 मा रहेको छ लिस्ट कम्प्रेन्सन। यो भनेको चाहिँ के हो, ए इक्वल टु हामीले कुनै, यो भनेको डबल मल्टिप्लाई भनेको हाम्रो स्क्वायर हो फर आई भनेको ए भनेको चाहिँ एउटा के हो, स्क्वायर हो, आईको स्क्वायर हो, जुन आई भनेको रेन्ज 10 भनेको 0 देखि 9 सम्मको रेन्ज
यो आई इक्वल टु 0 देखि 9 सम्मको नम्बर हो र इफ आई को स्क्वायरलाई चाहिँ 2 ले डिभाइड गर्दाखेरि 0 आउँछ अथवा इभन नम्बर भनेको चाहिँ यसले चाहिँ हामीले चाहिँ यहाँ के गर्नुपर्ने छ 0 देखि 9 सम्मको सबै नम्बरलाई हामीले स्क्वायर गर्नुपर्ने छ र यदि त्यो इभन हो भने चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने छ। यसलाई हामीले प्रिन्ट गरेको छौँ, इभन नम्बरहरू प्रिन्ट भएको छ। र अर्को रहेको चाहिँ स्ट्रिङ फर्मेटिङ। ए इक्वल टु कुनै छ र बी इक्वल टु हामीले लेखेको छौँ नम्बर 0, यसरी हामीले यो कर्ली ब्र्याकेटमा चाहिँ हामीले लेखेको छौँ र हामीले डट फर्मेट यसको चाहिँ ठ्याक्कै पछाडि चाहिँ हामीले डट फर्मेट A0 A1 भनेको ए भनेको यो ए को 0 भ्यालु राख्ने सुरुमा र A1 मा हामीले यो 1 को भ्यालु राख्ने, A1 भनेको A1 को इन्डेक्स यसको भ्यालु चाहिँ यहाँ राख्ने र अर्को हाम्रो लास्टमा छ A2 भनेको ए को सेकेन्ड इन्डेक्स सेकेन्डको भ्यालु राख्ने। यसरी चाहिँ यहाँ यसरी राखेर हामीले यो बी को भ्यालु चाहिँ हाम्रो प्रिन्ट भएको छ यसरी नम्बर्स, अनि 0 को ठाउँमा यो प्रिन्ट, 1 को ठाउँमा यो प्रिन्ट र 2 को ठाउँमा यसरी प्रिन्ट भएको छ। र हाम्रो नेक्स्ट हेरौँ ए इक्वल टु जस्तै अब कुनै स्ट्रिङ छ अथवा यसरी चाहिँ हामीले राखेको छ जस्तै फर्मेट ए इक्वल टु 1 र बी इक्वल टु 2 भनेको ए को ठाउँमा हामीले 1 राखेका छौँ, बी को ठाउँमा 2 राखेका छौँ। प्रिन्ट गर्दाखेरि हाम्रो यसरी स्ट्रिङ फर्मेट चाहिँ हामीले युज गर्न सकिन्छ। र लास्टमा सेकेन्ड लास्टमा रहेको छ हाम्रो सायद लास्टमा रहेको छ युजफुल फङ्सन्स, जुन चाहिँ हाम्रो बिल्ट इन फङ्सन्स हुन्। र जस्तै यो प्रिन्ट कमा डट जोइन भनेको चाहिँ यो भनेको के हो, यसले चाहिँ हामीले हरेक यहाँ भएको जस्तै एलाई कमा दिने, बीलाई कमा दिने अथवा सीलाई पनि कमा दिएर यसरी हामीले जोइन गरेको छौँ। जस्तै यसरी प्रिन्ट हुन्छ, यो गर्दाखेरि चाहिँ हामीले यसरी प्रिन्ट हुन्छ, हरेक स्ट्रिङलाई चाहिँ कमालाई सेपरेट गर्छ। र अर्को रहेको चाहिँ ए डट रिप्लेस ए बी भनेको के हो, हामीले यहाँ भएको यसलाई चाहिँ हामीले बीमा रिप्लेस गरेको छ। यहाँ एबिसिडी जे पनि हुनसक्छ र हामीले यहाँ ए बी लेख्यो भने चाहिँ ए को ठाउँमा बी हुन्छ र बीबीबीसीडी यसरी चाहिँ हुनसक्छ। र अर्को रहेको छ एबी इन्स विथ बी भनेको यो भनेको यदि यो स्ट्रिङ बीबाट इन्ड हुन्छ भने चाहिँ ट्रु हुन्छ, नत्र फल्स हुन्छ, अथवा स्टार्ट्स विथ भनेर पनि हामीले राख्न सकिन्छ। स्टार्ट्स विथ ए भनेको यदि छ भने ट्रु आउँछ, ट्रु भन्ने आउटपुट आउँछ। र प्रिन्ट ए डट अप्पर भनेको यसलाई चाहिँ हामीले अप्पर केसमा लैन्छ अथवा अप्पर लेटरमा लैन्छ र हामीले लोवर लेटरको लागि पनि लोवर युज गर्न सकिन्छ। र प्रिन्ट एबिसी डट स्प्लिट भनेको यसलाई हामीले कमाले स्प्लिट गरिदिन्छौँ, यसरी प्रिन्ट हुन्छ। र अर्को रहेको चाहिँ म्याक्स, हामीले यसको म्याक्सिमम भ्यालु पत्ता लगाउन सकिन्छ अथवा म्याक्सिमम कुन चाहिँ छ त्यो पत्ता लगाउन सकिन्छ। त्यस्तै मिनिमम, एब्सोल्युट र सम यसरी पनि युज गर्न सकिन्छ। नेक्स्ट रहेको छ जस्तै ए इक्वल टु हामीले यति छ र इफ अल आई चाहिँ 4 भन्दा ठुलो छ। आई भनेको एउटा यस्तो हो जुन चाहिँ 4 भन्दा ठुलो छ र चाहिँ जुन चाहिँ ए को भ्यालुहरू हुन्। यदि हुन् भने इफ अल भ्यालुजहरू चाहिँ 4 भन्दा ठुलो छ भने यो प्रिन्ट हुन्छ। इफ एनी मतलब यहाँ के भनेको छ आई पर्सेन्ट 2 इक्वल टु भनेको यो भनेको आईले चाहिँ 2 लाई डिभाइड गर्दाखेरि अथवा इभन नम्बर छ भने यो ए भित्र चाहिँ एउटा पनि इभन नम्बर, एनी भनेको एउटा पनि इभन नम्बर छ भने चाहिँ यो प्रिन्ट हुन्छ, एटलिस्ट 1 इज इभन भनेर यसरी प्रिन्ट हुन्छ। र अलको मतलब सबै ट्रु छ भने चाहिँ ट्रु हुन्छ, एनीको मतलब एउटा मात्र ट्रु छ भने पनि ट्रु हुन्छ। र अर्को रहेको छ हाम्रो फर जे इन इन्युमरेट ए भनेको छ प्रिन्ट जे। यसको मतलब के हो, हाम्रो यहाँ भएको जुन यो उसहरू छन् नम्बरहरू छन् तिनीहरू चाहिँ हरेक इन्डेक्स अनुसार चाहिँ प्रिन्ट हुन्छ। जस्तै यसरी इन्डेक्समा 0 मा के छ 5 छ, 1 मा के छ 8 छ, 2 मा 10 छ र 3 मा 12 छ। यसरी चाहिँ हाम्रो प्रिन्ट हुन्छ।